राजेशजी नमस्कार। नमस्कार। यो त्यो लामालाई अस्ति यहाँ काठमाडौँमा पुलिसले कुटेको देखाएर चाहिँ किन जुलुस मुकाएर छ? अब लामा चाहिँ जुलुस मुकाएको होइन, लामा एउटा पूजाबाट माथि भनौँ न तल झरेको जस्तो लाग्यो, तर त्यसरी हाम्रो चाहिँ नमिल्ने हो। अब विचार अब कतै घुमेर आएको हामीले हेर्दा चाहिँ अब त्यहाँ बाटोमा हिँडिरहेको देखेको छ, त्यसो हान्दाखेरि त एक हिसाबले पुलिसले चाहिँ अब देशको एउटा जनताको रक्षक अब भनौँ न, जहाँ जहाँ पनि पुलिसले काम गर्छ भन्ने देख्छ राज्य नै भनौँ न ठुलो, अब हामी पुलिस नभए त कामै छैन। त्यो हिसाबले अब अहिले देखेको हिसाबले अब यत्रो भाइरल भइसक्यो, त्यो हिसाबले त लामाले त हामी नमिल्ने हो नि त। पुलिस जिस्काएर चाहँदैन, अब के जिस्काउनु खोइ, त्यो जिस्काएको त देख्दैन हामीले। लामा एउटा एक ओर हिँडिरहेको छ, त्यसमा लकटी लकटी हान्दाखेरि कस्तो भयो होला? लामा एउटा अब देश लाएपछि लामा भने एउटा बुद्धको बाटोमा बुद्धम सन्नम गच्छामी धर्म सङ्गम सन्नम गच्छामी हिँड्ने यसरी हान्दाखेरि हामीलाई नै पिरा हुन्छ। हामी एउटा लामा केटा हो, हामी देशमा लायो भने एउटा शिल पालामा हिँड्ने लामा भएको भएर हामीलाई चाहिँ दुःख छ। यसको लागि चाहिँ अब सरकारले जो एउटा अहिले देशमा हुनुहुन्छ गृहमन्त्री जो हुनुहुन्छ उहाँले चाहिँ हेर्नुहोस् कसले हान्यो किन हान्यो, त्यो हान्नेले चाहिँ खोजी खोजी गरेर नै उसले अगाडि आएर कि माफी गर्नु लगाउनु पर्यो कि त उहाँलाई क्षमा के गर्नुपर्ने हो, के कानुन के कारवाही गर्नुपर्ने त्यो चाहिँ गर्नुहोस् भन्नु चाहिँ म चाहन्छु। हेर्नुहोस् कारवाही चाहिँ कसलाई गर्ने? कारवाही त्यही हान्ने पुलिसलाई, त्यसले लामाले चिन्नु पर्यो नि त। पुलिसले त्यहाँ ढुङ्गा हान्न गएको छ नि त, त्यहाँ त हानेको त देख्दैन, कोही देख्दैन त, मैले त मैले नि हेरेकै हो भिडियो, कोही देखेन। एउटा जब एउटा घाँ एउटा बोकेर आउने एकजना देख्नु भयो भाइले, त्यसले त झन् टाउकै फुटेर जस्तो देख्यो, त्यो बेला के भन्नु उसलाई, त्यो चाहिँ अब हेर्नु समझ्नुपर्छ। सरकारको गलत हो, सरकारको गलत भन्दा नि अब त्यो कुन अवस्थामा के भयो त्यो चाहिँ त्यहाँको त्यो विषयको कुरा हो होइन। एक हिसाबले भन्नु पर्दाखेरि एकजनालाई त यसरी मुख मुख हानेको देखेको छ, त्यो त्यसरी हान्नु त पाउँदैन, सम्बन्ध पाउँछ, सम्बन्ध पाउँछ, सम्झ्नुहोस् लामालाई, सम्झ्नुहोस् लामालाई हानेर आपत्ति पर्यो, हो लामालाई हानेर लातले हानेको देखेको छ, ढेङ्ग्रो बजाउनु हानेको छ, त्यो त राम्रो होइन नि त। सम्झ्नुहोस् ढेङ्ग्रो सम्झ्नुहोस् मान्छे सम्झ्नुहोस्, झोकिएर के भन्नु, गुरुमै हानेको जस्तो देख्यो, त्यहाँ लखटी लखटी बिचरा माथि घाँ बोकेको छ। घाँ भन्ने बित्तिकै त बुद्धिस्ट धर्मको त एउटा बजाउने सामान, एउटा रिसाउनु किन नरिसाउनु, म आफै रिसायो भने त बुद्धिस्ट धर्म रिसाउनु, म त पुरै हो। त्यो बेला अब मैले पनि आन्दोलन गर्ने भए फेरि म कराउनु जान्थेँ होला, किनकि नहुने हो मुख्य कुरा गर्नु नहुने हो। बिचरा हुनु त पुलिस जागिर हुन सबैको एउटा रोजगारी हो, उसको एउटा अर्डरमा चल्ला के, अब प्रेसरमा भोक लागेको टाइममा पर्ला, त्यो नै बुझ्नुपर्छ। मेरो बिचमा त्यसरी नहानेको भए राम्रो हुन्थ्यो, मलाई चाहिँ दुःख लागेको छ। अब तपाईँहरूले त्यो चाहिँ गर्नुपर्छ है, त्यो अब गृहमन्त्रीज्यू अब कसले गर्नुपर्ने तपाईँले गरिदिनुहोस् हस् त।